아메리키 사람들 막 비웃다. 사람코 멀다가 어떻게 보니까 영구나 아들이 사람들이 나와 ఆ
किसान पार्टी जिंदाबाद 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 आतंकर युद्ध चाहिए आतंकर युद्ध बंद कर नेपाल मजदूर किसान पार्टी जिंदाबाद नेपाल मजदूर किसान पार्टी जिंदाबाद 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 एमसीसी समझौता खारेज कर एमसीसी समझौता खारेज कर सैन्य गठबंधन चाहिँदैन सैन्य गठबंधन चाहिँदैन मुर्दाबाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद अमेरिकी राजदूतावासमा विरोध पत्र पेश गर्यौं र हामीले हाम्रो विरोध पत्र अमेरिकी राजदूतावासका सुरक्षा अधिकारीलाई हस्तान्तरण गर्यौं उहाँले भन्नुभयो यो पत्र हामीले महामहिम राजदूत मार्फत अमेरिकी राष्ट्रपतिसम्म पुर्याइदिन्छौँ हामीले धन्यवाद दियौँ र हामीले भन्यौँ हाम्रो यो जनताको आवाज हो एमसिसी कम्प्याक्ट सम्झौता नेपाली जनताको हितमा छैन र हिन्द प्रशान्त क्षेत्रका जनताको हितमा छैन त्यसकारण यो सम्झौता खारेज गर्नुपर्छ र यो 55 अर्ब रुपियाँ 50 करोड डलर धेरै ठुलो अङ्क होइन 5 वर्षमा पाउने यो 55 अर्ब डलर भन्दा हाम्रो देशको सार्वभौमिकता हामीलाई प्रिय छ हामीले त्यही भावनाले यो विरोध पत्र पेश गरेका हौँ र हामीले संसारमा चारो
सार्वभौमिकता को निम्ति स्वाधीनता को निम्ति कुनै पनि सर्त भएको सहयोग नलिने देशहरू हामीले धेरै देखेका छौँ र श्रीलङ्काले भर्खरै यो सम्झौतालाई स्थगित गरेर छलफल गर्दैछन्। हामीले सरकारलाई भन्यौँ हाम्रो नेपाल सरकारलाई हाम्रो यो सम्झौता स्थगित गर्नुपर्छ र खारेज गरेर यसलाई फाल्नुपर्छ भनेर हामीले भनेका थियौँ र हामीले यो सम्झौता किन व्यथित छ भन्ने कुरा धेरै कुराहरू हामीले यहाँ चर्चा गऱ्यौँ। राष्ट्रपति अमेरिकी राष्ट्रपति ट्रम्पले हिन्द प्रशान्त क्षेत्रका देशहरूको मित्रता साझेदारी र सैन्य गठबन्धन धेरै पछिसम्मको लागि आवश्यक छ भनेर यो हिन्द प्रशान्त क्षेत्रको रणनीतिमा उल्लेख गर्नुभएको छ। त्यसकारण यो सैन्य गठबन्धन भनेर जुन उल्लेख भयो यो विश्व शान्तिको निम्ति चुनौती हो, यो मिल्दैन। र एम्बुलेन्सलाई ठाउँ बाटो छोडिदिनु होला सहभागी साथीहरूले। र साथसाथै हिन्द प्रशान्त क्षेत्रका सैन्य अधिकारी 2019 जनवरी 11 नेपाल आएर नेपालका प्रधानमन्त्री, रक्षा मन्त्री र सैनिक प्रमुखसँग कुराकानी गरेर हाम्रो देशको सैनिक तालिम दिने 5 खालमा पुगेर अध्ययन गरे, अवलोकन गरे। हामीले भन्यौँ हाम्रो देशको सैनिक मामिला सैनिक ब्यारेकहरू सबै विदेशीलाई देखाउनु पर्छ भने छैन, त्यसरी देखाउनु हुँदैन भनेर हामीले उठाएका हौँ। र साथसाथै अहिले अमेरिकी सेना 54,000 जापानमा तैनात छ, 28,500 अमेरिकी सेना दक्षिण कोरियामा तैनात छ र प्रजग कोरिया विरुद्ध अमेरिका, जापान र दक्षिण कोरियाको युद्ध अभ्यास चलिरहेको 65 वर्ष भयो, यो सबै अन्त्य हुनुपर्छ भनेर हामीले उठाउँदै आएका हौँ। र साथसाथै सन् 2018 फेब्रुअरी 25 नेपाल आएका दक्षिण र दक्षिण पूर्वी एसियाको निम्ति अमेरिकी विदेश सहायक रक्षा मन्त्री जोसेफ एच फिल्टरले नेपालको रक्षा मन्त्रीसँग भेटघाट गरेर सैनिक सहकार्य बलियो बनाउने प्रस्ताव राखे। यो सैनिक सहकार्य बलियो बनाउने प्रस्तावको अर्थ हो नेपाललाई अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा संलग्न गराउनु। यो असंलग्नताको सिद्धान्त विपरीत हो। त्यसकारण हामीले सरकारलाई भन्यौँ हामी यो अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा संलग्न हुनुहुन्न। र त्यस्तै सन् 2018 अगस्त 1 दक्षिण र मध्य एसियाको निम्ति अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस जी वेल्सले भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत एमसिसी अन्तर्गत नेपाललाई 50 करोड अमेरिकी डलर सहयोग हुने खुलासा गरे। यसले के थाहा हुन्छ? हिन्द प्रशान्त रणनीति अन्तर्गतको एमसिसी भन्ने थाहा हुन्छ र एमसिसीमा संलग्न हुनु र हिन्द प्रशान्त रणनीतिमा संलग्न हुनु नै हो र अमेरिकी नेतृत्वको सैन्य गठबन्धनमा संलग्न हुनु हो। त्यसकारण यसको हामीले विरोध गरेका हौँ। र साथसाथै सन् 2018 डिसेम्बर 18 दिन परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्री प्रदीप देवाली वासिङटन पुगेर अमेरिकी विदेश मन्त्री माइकल पोम्पेसँग 50 करोड एमसिसी अन्तर्गतको 50 करोड डलर हिन्द प्रशान्त रणनीति र प्रजग कोरिया विरुद्धको नाकाबन्दीबारे छलफल गरेका थिए र अमेरिकासँगको छलफल अनुसार नै नेपाल सरकारले एउटा मित्र देश प्रजग कोरियाको लगानी र कामदार फिर्ता पठाएको हो। त्यसकारण अमेरिकी निर्देशनमा नेपालको परराष्ट्र नीति चलाएको यो सरकारको गलत छ, त्यसको हामीले विरोध गरिरहेका छौँ। र साथसाथै अहिले अमेरिकी राष्ट्रपति ट्रम्प भारतको भ्रमणमा छन्। यहाँहरू सबैलाई थाहा भएको कुरा हो भारतलाई अमेरिकाले 3 अर्ब डलरको हतियार बिक्री गर्ने सम्झौता गर्दैछ। अमेरिकाको काम इन्डो पेसिफिक रणनीति भने पनि हतियार बिक्री गर्ने हो। त्यसकारण यस क्षेत्रमा अशान्ति कायम गर्ने र हतियार बिक्री गर्ने भएको हुनाले यो आइपिएस भनेकै एमसिसी हो र अमेरिकाको हतियार बिक्री गर्ने हो। त्यसकारण यो एमसिसीमा नेपाल संलग्न हुनुहुन्न भनेर हामीले आवाज उठाएका हौँ। र साथसाथै अमेरिकी राजदूतावासका सुरक्षा अधिकारीले
यो एउटा पुस्तिका पनि हामीलाई दिनुभयो, यो एमसीए नेपाल गठन हुने हो, नेपाल सरकारले गठन हुने, उहाँको भनाइ यो एमसीए नेपालले खर्च गर्ने हो भन्नुभएको हुनुपर्छ। तर एमसीए भनेकै यो अमेरिकाले सञ्चालन गर्ने संस्था हो, नेपालको एउटा विभाग हो तर अमेरिकाले, किन भन्दाखेरि सम्झौतामा लेखिएको छ यो एमसिएलाई नेपाल सरकारले कुनै निर्देशन दिन पाउँदैन। मिलेनियम च्यालेन्ज अकाउन्ट भने नेपाल सरकारले गठन गरेको यो विभाग हो तर यो विभागलाई नेपाल सरकारले कुनै पनि सुझाव दिन नपाउने भनेर स्पष्ट लेखिएको हुनाले यो एमसिए पनि अमेरिकी निकाय जस्तै हो, नेपाल सरकारले गठन गरेको, त्यस कारण यो ठिक छैन भनेर हामीले विरोध गरेका हौँ। र साथसाथै यस क्षेत्रमा हतियार बिक्री गरेर आतंक र युद्ध थोप्ने काम बन्द गर्नुपर्छ र अमेरिकाले यस्तो काम अब आइन्दा यो इन्डो पेसिफिक क्षेत्रमा गर्नु हुँदैन र विश्व शान्तिको लागि पनि यो कदम अमेरिकाले उठाउनु आवश्यक छ भनेर हामीले आज विरोध गरेका हौँ। र साथसाथै अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा 70 भन्दा बढी देशमा 800 भन्दा बढी सैन्य अखडा कायम गरेको छ र सैन्य अखडा, अमेरिकी सैन्य अखडा जुन जुन देशमा छ त्यहाँ अमेरिकी परेड सेनाले परेड खेलिरहेका छन् र त्यहाँका जनतालाई दुःख भइरहेको हामीले देखिरहेका छौँ। र यही देशहरूको नाम दक्षिण कोरिया, जापान, इराक, लिबिया, सिङ्गापुर, कतार, फिलिपिन्स, साउदी अरब लगायत दर्जनौ देशमा आज अमेरिकी सेना परेड खेल्दैछन्। त्यस कारण नेपालमा पनि अमेरिकी सेना परेड खेल्ने स्थिति आउनेछ यो एमसिसीको मार्फत। एमसिसी सम्झौता संसदबाट अनुमोदन गरेपछि ठाउँ ठाउँमा, नेपालको ठाउँ ठाउँमा अमेरिकी सेना तैनातको लागि तयार गरेको भनेर समाचारहरू प्रकाशित भइरहेको छ। त्यस कारण यो एमसिसी सम्झौता खारेज हुनुपर्छ र यो एमसिसी सम्झौता नेपालको सार्वभौमिकतामाथि ठाडो हस्तक्षेप हो। यो सम्झौताको अनुसूची 5 कमा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना मात्रै छनौट गर्नुपर्ने र त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने उल्लेख छ। भारतको समर्थन किन चाहियो? नेपाल र अमेरिकाको द्विपक्षीय हो भने भारत बिचमा किन आउँछ? त्यस कारण यो भारतले नेपालको जल विद्युत कब्जा गर्न अमेरिकालाई अगाडि राखेर एमसिसी सम्झौता गराएको, यसमा अमेरिका र भारतको मिल्नु मत छ। त्यस कारण यो सम्झौता खारेज हुनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। त्यस्तै सम्झौताको धारा 7 मा यो सम्झौता र नेपाल कानुन बाँझिएमा प्रस्तुत सम्झौता नै लागू हुनेछ। हाम्रो कानुन र संविधान भन्दा पनि माथि छ यो सम्झौता, त्यस कारण यसलाई भारत र अमेरिका मिलेर संसदबाट पारित गराउन खोज्दैछ। त्यस कारण सरकारमा बस्ने दलहरू, प्रमुख प्रतिपक्षीय दल एमाले, माओवादी र नेपाली काङ्ग्रेसलाई हामी भनिरहेका छौँ, खबरदार, यो सम्झौता संसदबाट पारित गर्न पाइँदैन भनेर हामीले यो आवाज आज उठाइरहेका छौँ। र हाम्रो कानुन र संविधान भन्दा माथि यो सम्झौता हुन सक्दैन भनेर हामीले आवाज उठाएका छौँ। र साथसाथै यो सम्झौतामा मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर जुन यो गठन गरिएको छ, यो संस्थालाई सरकारले केही सुझाव दिन नपाउने भनेर जुन लेखिएको छ, त्यस कारण पनि यो सम्झौता खारेज हुनुपर्छ। र हामी आशा गरौँ आज नेपाली जनताको प्रतिनिधित्व गरेर हामी रत्न पार्कदेखि अमेरिकी दूतावाससम्म आएर हामीले विरोध पत्र दिएका छौँ र हाम्रो विरोध पत्रलाई नेपाली जनताको आवाज हो, नेपाली जनताको विरोध हो भन्ने ठानेर अमेरिकी सरकार र नेपाल सरकारले एमसिसी सम्झौता खारेज गर्नेछन् भन्ने हामी आशा एवं विश्वास लिन्छौँ। यदि एमसिसी सम्झौता खारेज गरिएन भने हामी फेरि पनि सडक आन्दोलनलाई अगाडि बढाउनेछौँ। हाम्रो देश, हाम्रो प्राणभन्दा प्यारो देशमा अमेरिकाको न्युयोर्क सहरको कानुन लागू हुन्छ कि हामीलाई त्यो स्वीकार्य छ? नेपाल अमेरिकाको एउटा प्रान्त हो? होइन। नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। यदि यो एमसिसी पारित भयो भने हाम्रो देशमा हाम्रो संविधान लागू हुँदैन, अमेरिकाको कानुन लागू हुन्छ। के हाम्रो संविधान अमेरिकाको संविधान भन्दा तल हो? होइन। हाम्रो संविधान, हाम्रो संविधानसँग हाम्रो हृदय गाँसिएको छ, हाम्रो बलिदान गाँसिएको छ, हाम्रो भावना गाँसिएको छ, नेपाली जनताको विचार गाँसिएको छ, आवश्यकता गाँसिएको छ।
त्यस कारणले हाम्रो आवश्यकता हाम्रो विचार हाम्रो भावनासँग जोडिएको त्यो संविधानलाई अमेरिकाको संविधान भन्दा तल हामी राख्न सक्दैनौ। अमेरिकाको एउटा न्युयोर्क सहरको कानुन भन्दा हाम्रो कानुन तल हुन सक्दैन। र त्यस कारणले एमसिसी पारित भयो भने हाम्रो देश सार्वभौम देश रहने छैन। त्यहरूको उपनिवेश बनाउने नौ उपनिवेश बनाउने षड्यन्त्रको विरुद्धमा आज हामी छौँ साथीहरू। त्यस कारणले एमसिसी संसदमा छलफलको निम्ति गइरहेको छ अहिले, र कुनै पनि हालतमा एमसिसीलाई पास गर्न दिन हुँदैन। हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्ण देशभक्त जनता समुदायमा आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। उपस्थित आदरणीय साथीहरू, यदि हाम्रो संसदले यो एमसिसी हुन सक्छ के अमेरिकाको राष्ट्रपति अमेरिकाको राजदूत हाम्रो देशको प्रशासक बन्न सक्छ? त्यस कारणले उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश हामीले हिजो पनि दुःख गरेर नै बनाएको देश हो। जब जब यो देशलाई संकट पर्छ, जब जब यो देशले देशभक्तहरूलाई माग्छ, तब तब यहाँहरूले आफ्नो अमूल्य सहभागिता जनाउँदै आउनु भएको छ। हामी यहाँ आइपुग्दाखेरि यो ओली सरकार मात्र होइन, यो अमेरिकी दूतावास मात्र पनि होइन, अमेरिकाको व्हाइट हाउस नै थुर काटेको हामीले लगाइसकेका छौँ। हिजो सहभागी हुने हो भने
प्रयोग गर्ने छ त्यसकारण यो खतरनाक छ हाम्रो कुनै पनि शत्रुता नभएको मित्र देशहरूको विरुद्धमा हामीलाई उभ्याउने छ त्यसकारण हामी यहाँ उभिन बाध्य भएका हौ यसैले देश र जनतालाई आपसमा जुटाउने कुत्सित र अपराधी योजना बोकेर यो एमसिसी सम्झौता नेपालको संसदमा अहिले दलाल सरकारले राखिसकेको छ यसको विरुद्धमा खबरदारी गर्दैछौँ र साथसाथै हामीलाई अचम्म लाग्यो हिजो अस्ति एउटा समाचार पनि पढ्नुभयो ओली जो अहिलेको सरकारका प्रमुख हुन् उनले आफ्नो जन्मदिनमा नेपालको नक्सा राखेर के खाए बागमती प्रदेशमा पनि एउटै मात्र दल छ एउटै मात्र पार्टी नेपाल मजदुर किसान पार्टी जसले विगत पाँच छ महिनादेखि
इंडो पैसिफिक रणनीति र एमसीसी को विरुद्ध में निरंतर आवाज बुलंद करते हमी करते जाने जनता हमी समर्थन दी रही दाजु भाई दीदी बहनी नेपाल मजदूर किसान पार्टी ने अमेरिकी साम्राज्यवाद को मुख्यालय यहाँ अगाड़ी छो मुख्यालय को एकजना व्यक्ति हमीर हम विरोध पत्र हस्तांतरण गये विरोध पत्र लिने क्रम में डरपोक भाषा में उनके बोले 7-8 किलोमीटर हिड़े आया 3000 भन्दा बड़ी मानसर लीएर आए यो विरोध पत्र पढ़ने हमीर डर लग् अमेरिकी साम्राज्यवाद को हार यो अर्खर हमी देख इस कारण अध्यक्ष माओ क्षेत्रों ने चिनिया जनता का महान नेता अध्यक्ष माओ क्षेत्रों ने एकचोटि भन्नुभएको थियो साम्राज्यवादी जतिसुक रूप जतिसुक बाहरी रूप में जतिसुक शक्तिशाली देखिए तापनि तिनी अत्यंत कमजोर हुन्छन् जनता तिनी जनताले जनता को शक्ति ने तिनी परास्त गर्न सक्छ त्यसकारण नेपाली जनताले पनि त्यो उदाहरण यो यतिखेर हामीले प्रस्तुत गर्नुपर्ने आजको आवश्यकता छ साथीहरु नेपाल मजदूर किसान पार्टीले ट्रम्प अमेरिकी साम्राज्यवादका नायक विश्व आतंकवादका नायक ट्रम्पको नाममा लेखेको पत्र म यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु र हाम्रो मिडियाको मार्फत देश विदेश विभिन्न ठाउँमा रहेका न्यायप्रेमी जनता शान्तिकामी जनता र साम्राज्यवाद विरोधी शक्ति साम्राज्यवाद विरोधी जनताले यो यो हाम्रो भनाई यो हाम्रो विचारलाई सुन्ने छन् पढ्ने छन् र साथसाथै मनन गर्ने छन् र नेपाली जनताको साम्राज्यवाद विरोधी संघर्षमा ऐक्यबद्धता जनाउने हाम्रो आशा र विश्वास छ र सम्बोधन छ महामहिमज्यू नेपाल मजदूर किसान पार्टीका हामी नेता कार्यकर्ता तथा समाजको विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने नागरिकहरु राजधानी शहरमा आज अपराह्न विरोध र्याली पश्चात सर अमेरिकी राजदूतावास अगाडि भेला भएका छौं सर अमेरिकाको सहस्राब्दी चुनौती परियोजना एमसीजी र नेपाल सरकार बीच भएको सम्झौता यस क्षेत्रको शान्ति र विकास अनुकूल नभएकोले उक्त सम्झौताको विरोध एवं भत्सना गर्दै महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाममा लेखिएको विरोध पत्र महामहिम समक्ष हस्तान्तरण गर्न हामी यहाँ भेला भएका हौँ विगत 5 महिना यतादेखि एमसीसी सम्झौताको खारेजीको बात गर्दै सारा अमेरिकाको हिन्द प्रशान्त रणनीति विरुद्ध नेपाली जनता निरन्तर आवाज उठाउँदै छन् यो सम्झौता नेपालको राष्ट्रिय स्वार्थ विपरीत छ यसले देशको सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रतामाथि आँच पुर्याउनेछ नेपाली जनता यो सम्झौतालाई अस्वीकार गर्दछन् नेपाल र नेपाली जनताले अन्तर्राष्ट्रिय क्षेत्रमा असंलग्नताको नीति अवलम्बन गर्दै आएको जपजाहेक छ सारा विश्वलाई अवगत छ कि नेपालले कुनै पनि सैनिक गठबन्धनमा कहिल्यै सहभागिता जनाएन र जनाउने चाहना समेत कहिल्यै देखाएन एमसीजी सारा अमेरिकाको हिन्द प्रशान्त रणनीति अन्तर्गतको सैनिक परियोजना पनि हो नेपाल र नेपाली जनता सर सहितको सहायतामा विश्वास गर्दैनन् कुनै पनि आवरणमा नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नेपाललाई स्वीकार्य छैन कुनै शक्ति राष्ट्रले नेपाली भूमिलाई स्प्रिङ बोर्ड बनाउन खोजेको नेपालीलाई स्वीकार्य हुने छैन संसारका विभिन्न भागमा तैनात सर अमेरिकी सैन्य अखडा नै विश्व शान्तिको निम्ति ठुलो खतरा हो भन्ने बारे विश्वकै न्यायप्रेमी जनता प्रश्न छन् नेपाली जनता यस क्षेत्रमा अमेरिकी सैन्य अखडा निर्माण होस् भन्ने पक्षमा छैनन् एमसीसी तथा सैन्य रणनीति अन्तर्गतको अनुदानमा लुकेको सर अमेरिकी नेतृत्वको सैन्य गठबन्धनको हामी स्पष्ट शब्दमा विरोध गर्दछौँ देशको सार्वभौमिकता एवं स्वतन्त्रताको रक्षा गर्न हामी नेपाली जनता हरदम सङ्घर्षरत रहनेछौँ जुन इतिहासमा लामो समयदेखि गर्दै आइरहेका छौँ हामी पूर्ण जोडका साथ भन्छौँ कि नेपाली जनता साम्राज्यवादी अत्याचार दमन या युद्धमा होइन देशभित्र शान्ति एसियामा शान्ति तथा विश्व शान्तिप्रति दृढ छन् एसियामा ध्वंस मचाउने या युद्ध भड्काउने अथवा हतियार व्यापार मार्फत विश्व शान्तिमा खलल पुर्याउने कुनै पनि प्रस्ताव हाम्रो निम्ति स्वीकार्य छैन राष्ट्रिय स्वतन्त्रता सम्प्रभुताको रक्षा शान्ति तथा समृद्धिको पक्षमा निरन्तर सङ्घर्षरत नेपाली जनताको भावनासँग एमसिसी सम्झौता पटक्कै मेल खाँदैन
नेपाली जनता सहअस्तित्व आपसी सहयोगमा विश्वास गर्दछन्। हामी त्यस्तो मित्रवत सम्बन्धको पक्षमा छौँ जुन आपसी लाभ, समानता र आपसी सम्मानको बलियो जगमा आधारित होस्। तसर्थ नेपाल सरकारसँगको एमसिसी सम्झौता खारेज गर्न र नेपालको सम्प्रभुताको यथोचित सम्मान गर्न सरा अमेरिकी सरकारलाई आह्वान गर्दछौँ। यो कदम दुवै देशको निम्ति हितकर हुनेछ। यो बुद्धिमानीपूर्ण पाइलाले मात्र लामो समयदेखि कायम रहँदै आएको नेपाल र सरा अमेरिका बीचको सम्बन्ध तथा नेपाली जनता र सरा अमेरिकी जनता बीचको सम्बन्धलाई सुमधुर बनाउनेछ। धन्यवाद। नेपाली जनताको सशक्त आवाजका साथ प्रेम सुवाल, सचिव नेमकिपा, सदस्य संघीय संसद, धन्यवाद। धन्यवाद। अब आजको अमेरिकी मामै अमेरिकी राजदूत मार्फत अमेरिकी राष्ट्रपतिलाई यो एमसिसी सम्झौता खारेज गर्नुपर्छ। यो इन्डो पेसिफिककै अङ्ग हो, यो सैन्य गठबन्धन नै हो, त्यस कारण यो खारेज गर्नुपर्छ। विश्व शान्तिको लागि र आइपिएस हिन्द प्रशान्त क्षेत्रको शान्तिको लागि, सारा मानव जातिको शान्तिको लागि यो एमसिसी सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले पत्र लेखेका छौँ। त्यो महामहिम अमेरिकी राजदूत मार्फत हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म पुर्याउनुको लागि आग्रह गर्नको निम्ति हामी अब दूतावासभित्र जान्छौँ। जस्तै यति धेरै विद्यार्थी सहित लिएर आउनु भएको छ, अब सरकारले तिर्ला हजुरले भनेको सरकार जनताको हो भने तिर्नुपर्छ र कसैको दलाल हो भने त्यसलाई जनताले फालिदिन्छ। त्यही यो कुरा आफूले भनेको काम पुरा गर्न सक्नुहुन्छ। हामी जनता बलियो हुन्छ, सरकार भनेको कमजोर हुन्छ। जनताले विरोध गरेको सरकार टिक्दैन, जनता नै हो सबभन्दा निर्णायक शक्ति। तर सरकार त दुइटै बलियो, अब आफ्नो हिसाबले काम गर्छु, सदनमा पारित भएपछि काम पञ्चायत त 100% थियो त समाप्त भयो, राणाहरूको पनि त 100% थियो समाप्त भयो। त्यसकारण जनताको भावना अनुसार काम नगर्ने सरकार टिक्दैन र यो एमसिसी सम्झौता इन्डो पेसिफिककै बजेट हो, रक्षा अमेरिकी रक्षा मन्त्रालयकै बजेट हो। यो सम्झौता ठिक छैन। यो 5 वर्षमा 55 अर्ब रुपियाँ भनेको, 1 वर्षमा 11 अर्ब रुपियाँ, यो पैसा धेरै पनि होइन। त्यसैले हामी यही अनुरोध गर्छौँ। तपाईँ कहाँ जाँदै अब म हामी 4-5 जना साथीहरू अमेरिकी राजदूतावासमा यो पत्र दिनको लागि भित्र जाँदैछौँ। शुभनाम धन्यवाद। शुभनाम भनिदिनु न प्रेम सुवाल।